कम्प्युटर एसोसिएसन नेपाल क्यान महासङ्घले आयोजना गर्दै आएको 26 संस्करणको सूचना प्रविधि सम्बन्धी प्रदर्शनी क्यान इन्फोटेक 2020 शुक्रबारदेखि काठमाडौँको भेरकुटी मण्डपमा सुरु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालय, सूचना प्रविधि विभाग, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स तथा नेपाल मोबाइल डिस्ट्रिब्युटर्स एसोसिएसन, एसोसिएसन अफ इन्जिनियरिङ कलेज लगायतको सहयोगमा प्रदर्शनी सुरु भएको हो। त्यसै गरी अन्तर्राष्ट्रिय संस्था आयोसिओ र बिर्साको पनि प्रदर्शनीमा सहयोग रहेको छ। 174 स्टल मार्फत गरिएको प्रदर्शनीमा ब्रेन डिजिट आइटी सोलुसन क्यान इन्फोटेक 2020 डिजिटल पार्टनर रहेको छ। प्रदर्शनीमा इनोभेसनसँग सम्बन्धित व्यक्ति वा संस्थाले आफ्ना नयाँ प्रोडक्टहरू र आइडियाको प्रदर्शनी गरिरहेका छन्। यसपटकको क्यान इन्फोटेकमा विभिन्न अन्तर्राष्ट्रिय कम्पनीहरूले आफ्ना ब्रान्ड तथा उत्पादनको प्रदर्शनी तथा आकर्षक छोटमा बिक्री समेत गरिरहेका छन्। क्यान इन्फोटेकको मेन उद्देश्य चाहिँ अब सूचना प्रविधिको अब नयाँ कुराहरूलाई अब आम जनमानसमा चिनाउने हिसाबले आयोजना गरेको हो। हजुर, हरेक कम्पनीले आफ्नो तरिकाले डिस्काउन्टहरू पनि दिनुभएको छ होइन। अब मेनली भन्दाखेरि चाहिँ एजुकेसनल अनि मोबाइलहरू, ल्यापटपहरू यस्तो छ। सूचना प्रविधि तथा इन्जिनियरिङका विद्यार्थीहरूको क्षमता विकास गर्नु, उनीहरूको आइडियालाई प्लेटफर्म प्रदान गर्नु, इनोभेटिभ आइडियालाई व्यवसायमा बदल्न मद्दत गर्नु र व्यवहार उपयोगी शिक्षामा योगदान गर्नु प्रदर्शनीको उद्देश्य रहेको छ। अपरेटिङ सिस्टम, सफ्टवेयर, नेटवर्किङ सोलुसन, मोबाइल फोन तथा सोलुसन, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक सेक्युरिटी सोलुसन, सोलार पावर सिस्टम, इन्भर्टर, युपिएस, ल्यापटप तथा डेस्कटप कम्प्युटर, प्रिन्टर, पावर सिस्टम, कम्प्युटर एसेसोरिज, एन्टिभाइरस सफ्टवेयर, ब्याङ्किङ सोलुसन, सिसिटिभी र हार्ड डिस्क जस्ता उत्पादनहरू प्रदर्शनीमा राखिएका छन्। प्रदर्शनी फागुन 7 गतिसम्म चल्नेछ। क्यामेरामा प्रमाण डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।